Hello, where's the block master? Hello, namaskar. Tashi Dele Kususang Tapulo. Aaj usi mo gym jaate chu. Aa mata bolay gym ko nazara dekhne wala chu. Health is wealth. Ek ghanta liya ghanta time chu. हाम्रो जिम चाहिँ अब यतै देउराली स्कूल रोडमा हो है अनि नाम चाहिँ बॉडी जोन जिम भन्छ र म सधैं बेलुका चाहिँ डेढ़ घण्टा एक घण्टा चाहिँ प्र्याक्टिस गर्छु हो म अब प्र्याक्टिस सानै दिन नै गरिबस्छु है र पनि तपाईहरु पनि गर्नु होला अनि हाम्रो जिम को चाहिँ तपाईले साइन बोर्ड चाहिँ यहाँ छ बॉडी जोन जिम भनेर है देउराली स्कूल रोडमा एकदमै अब राम्रो छ है हामी त्यहाँ सधैँ प्र्याक्टिस गर्छौँ ओ यो कुकुरहरू सधैँ चिन्छ मलाई हो मलाई पनि कुकुरहरू चाहिँ पुरा मनपर्छ अन्त यो कुकुरहरू चाहिँ सधैँ त्यहाँनिर आएर बसिरहेको हुन्छ अन्त थुप्रै छ कुकुरहरू छ बिरालोहरू छ यो बाटो पर्यो जिम जाने यहाँबाट पराल हो जिम जाँदैछु अन्त यहाँबाट अन्त हामी सधैँ पप्पी चाहिँ यहाँ जहिले पनि यहीँ हुन्छ पप्पी के गर्दैछ के गर्दैछ ह के गर्दैछ खाना खायो ए तर केही गरेको छैन यसो त यो जहिले पनि यहीँ हुन्छ यताको कुरो मजाको छ मजाको छ यहाँबाट चाहिँ हाम्रो जिम चाहिँ यता जान्छ यता छ जिम जाने बडी छ है यताबाट चाहिँ जिम छ र यता चाहिँ म अलिक छुट्टो आउँछु छुट्टो आएकोले गर्दाखेरि यति बेला चाहिँ केटाहरू आउँदैन र म चाहिँ आइरहेको छु र चाबी चाहिँ तपाईँको त्यो माथि हो जिम चाहिँ यहाँ पनि एउटा हल छ है यहाँ पनि जिम छ तपाईँको यस्तो छ यहाँ चाहिँ के बक्सिङ प्र्याक्टिस गर्नेहरू हो यहाँ चाहिँ बक्सिङ प्र्याक्टिसहरू हुन्छ आफै गर्ने आफै किकहरू गर्ने ट्रेनिङ गर्ने यहाँ दामी छ ऐनै ऐन छ किक प्र्याक्टिसहरू गर्नु लागि मजाको देख्छ हो यो पो आएछ कहाँको त जा अब यो त मेरो पछि पो आएछ त चाहिँ कहाँ गएको काम दाम छैन अन्त यहाँ चाहिँ तपाईँहरूले प्र्याक्टिस गर्न सकिन्छ हो म बेलुका जहिले या पाँच मिनट हिँडेको छु अन्त यहाँबाट चाहिँ तपाईँको यताबाट बाहिर निस्केपछि चाहिँ अहिले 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 आइज भनेको यहाँ छ यहाँबाट चाहिँ तपाईँको अन्त हाम्रो जिम चाहिँ माथि छ यो चाहिँ मलाई पछ्याए है आज चाहिँ पछ्याएको छ कहाँबाट आएको तँ चाहिँ के साह्रो पछ्याएको तँ चाहिँ के गर्ने म त जिम गएको तँ चाहिँ के गर्ने जिम गर्छस् तँ अन्त यता चाहिँ तपाईँको चाबी आफै खोल्यो यति बेला चाहिँ कोही आएको हुँदैन किनभने म अलिक छिटो आउँछु कि त्यसले गर्दा जिम यस्तो छ हाम्रो तपाईँलाई म देखाउँछु लाइटहरू बालेर है यस लाइट बाल्दा चाहिँ हाम्रो जिम यस्तो छ है भन्दै तपाईँलाई अब यहाँको नजारा देखाउँछु है यस्तो छ है हाम्रो चाहिँ अब जिमहरू अनि यता वेट्सहरू सबै यहाँ छँदैछ यहाँहरू छ यो चाहिँ 10 को हो 5 को डम्बल्सहरू छ तपाईँको 40 किलोसम्म 20 किलो 30 किलो 40 किलो सबै डम्बलहरू छ र यहाँ चेस्टको लागि मिसिनहरू छँदैछ चेस्टको लागि गन पनि थाएको हो त्यहाँदेखि यहाँ सबै छ यो के भन्छ यसलाई स्कुल अनि यता छ यहाँ छ तपाईँको सबै छ यहाँनिर सबै छ र आजको ब्लग चाहिँ मेरो जिमको देखाएको किनभने मेरो कन्टेन्ट आज जिमको देखाउनु मन लाग्यो
र अब डरलाग्दो त के प्र्याक्टिस छ है र जस्ट फिटनेसको लागि मेरो यो पानी यहाँ छँदैछ है त्यहाँदेखि मेरो टावल छ ग्लोभ्स छ अनि यता चाहिँ अब हेडफोन सेट गर्ने है हेडफोन सेट गर्ने अब हेडफोन चाहिँ सेट गरेर कानमा लगाएर चाहिँ एक्सर्साइज गर्नुपर्छ अब चाहिँ यहाँ भयो है यहाँदेखि चाहिँ पानी छँदैछ हेडफोन छँदैछ भइहाल्यो अब हेडफोन लगाएर सेटअप गर्नुपर्छ भन्दै तपाईँको अब यहाँनिर तपाईँको जस अब सुरु गर्ने एक्सर्साइज है ट्रेडमिल स्टार्ट गर्ने ट्रेडमिल स्टार्ट गर्यो त्यहाँदेखि चाहिँ ओके अब ट्रेडमिलमा कुद्नुपर्नेछ अब वेट अनुसार बढाउनु पऱ्यो वेट 80 खबर कति छ होला त्यहाँदेखि स्टार्ट गर्यो है इन्क्लाइन गर्यो बाह्रमा है अब चाहिँ एक्सर्साइज गर्ने अनि टुमा राख्यो ओके अब हेल्थको लागि पनि गर्नु पऱ्यो नि होइन अब हेल्थ अब दिनमा बसिबसाइ गरेर काम गरेर पुरा बिजोक हुन्छ हो अनि हेल्थको लागि अलिकति समय निकाल्नु पऱ्यो त्यसले गर्दा ओ अनि वार्मअप गर्नु पऱ्यो होइन म वार्मअप यो चाहिँ अब 300 देखाउँछु तपाईँलाई त म 300 देखाउँदिनँ हो धेरै लामो हुन्छ अलिअलि मात्रै देखाउँछु यो 300 100 200 200 300 300 एक्सर्साइज गरेर 300 गर्छु है अनि यो गर्नाले बडी पुरा वार्मअप हुन्छ है अनि राम्रो हो कार्डियो एक्सर्साइज हो यो चाहिँ 300 गर्छु 200 200 गरेर अनि तपाईँहरूले पनि यो गर्नाले चाहिँ के हुन्छ भने अलिकति हार्ट बिट कार्डियो एक्सर्साइजलाई राम्रो हुन्छ अनि त्यहाँदेखि यो पनि अब तल प्लान गर्ने है तल जम्प गऱ्यो त्यहाँदेखि डिप्स गऱ्यो यो पनि 3 सेट गर्छु हो यो पनि अब भयङ्कर राम्रो हुन्छ हार्टको लागि है अब वार्मअप गरेर अलिकति यो चाहिँ अब स्पिडमा देखाएको खासमा चाहिँ स्लोमै गरेको छु मैले है अनि यो चाहिँ स्पिड चाहिँ अब स्पिड गरेको र भन्दै तपाईँलाई अब यो चाहिँ वार्मअपहरू मैले बिस्तारै नै गरेको छु तर स्पिड गरे जस्तो देख्दो रहेछ मैले स्पिड गराइदिएको छु नि यता है अनि किनभने ब्लक लामो हुन्छ यसरी वार्मअप गर्नुपर्छ तपाईँले होइन तपाईँ हामीले वार्मअप गर्नुपर्छ जिउ खुलाउनु पऱ्यो पहिला गर्नुभन्दा अगाडि है त्यहाँदेखि मात्रै तपाईँको हाम्रो जिउले अब वार्मअप राम्रो गर्नुपर्छ है पुरा जोइनहरू पुरा फ्लेक्सिबिलिटीहरू राम्रो गर्नुपर्छ नत्र भने इन्जोर हुने चान्स हुन्छ होइन पुरै तङ्गाएर है पुरै तङ्ग गर्नुपर्छ अन्त केटाहरू कोही आउने बित्तिकै वार्मअप बिना वार्मअपको गरिहाल्छ त्यसरी गर्नु हुँदैन त्यसो गऱ्यो भने चाहिँ नसहरू खुलेको हुँदैन स्टिप भइरहेको हुन्छ तन्किरहेको हुँदैन हो त्यसले गर्दाखेरि पहिला नस तन्काउनुपर्छ है यसरी फ्लेक्सिबिलिटी यसो गऱ्यो यसो गऱ्यो है त्यहाँदेखि वान टु हो माथि तल माथि तल माथि तल है त्यहाँदेखि टाउको अनि यो चाहिँ तपाईँको सोल्डरहरू अनि आर्म्सहरू ट्राइसेपहरू राम्रो हुन्छ यो चाहिँ तपाईँको आफ्नो रुटिन अनुसारले गर्नु आज चाहिँ मेरो ट्राइसेपको थियो त्यसले गर्दा फेरि गरेको
यसले पनि अब सोल्डरहरू निकै स्ट्रङ गरेर राम्रो हुन्छ र अब म कन्टिन्यू एक्सर्साइज गर्दैछु अनि तपाईँहरू हेर्दै जानु होला मैले सर्टकटमा देखाएको अब डेढ घन्टाको त देखाउन सक्दैन र तपाईँलाई मैले 10-15 मिनटमै गरेर देखाउँदैछु अनि यो चाहिँ तपाईँलाई सिकाएको होइन म आफै एक्सर्साइज गरेको चाहिँ देखाएको आफ्नो गरिबस्नुपर्छ होइन हेल्थ राम्रो हुन्छ अनि यो पनि अब 3-3 सेट गर्नु पऱ्यो है 3-3 सेट कम्ती कम्ती अलिक बढायो अलिक बढायो अलिक बढायो यो ट्राइसेपको हो ओके त्यहाँदेखि चाहिँ अब है म फ्लेक्सिबिलिटी गर्छु जहिले पनि अब बडीहरू सबै तानक तुनुक है योगा योगा टाइपको है स्ट्रेचिङहरू जो मैले सानोमा सिकेको अब एकदम सर्टकटमा देखाएको तपाईँलाई अनि सबै तानक तुनुक गरेर स्ट्रेचिङ त्यहाँदेखि जति नसहरू खोल्नु के गर्छ स्ट्रेच गर्नेहरू छ सबै गरिराखेर चाहिँ त्यहाँदेखि चाहिँ म चाहिँ तपाईँको उयो गर्छु के अरे यो एन्ड हो फ्लेक्सिबिलिटी पनि जरुरी छ है खुट्टाहरू तन्कायो हातहरू खुट्टाहरू सबैतिर तन्का अनि बडी बिल्डिङ गर्दा चाहिँ अलिक स्टिप भएको हुन्छ त्यसले गर्दा तन्काउनुपर्छ है अनि म त प्रोफेसनल होइन म त आफ्नो फिजिकल फिटनेसको लागि मात्रै हो यो तपाईँहरूलाई सिकाएको पनि होइन म आफै गरिबस्छु त्यो होइन आफ्नो जिउ फिट राख्नुपर्छ अनि कसैलाई यो एक्स यो ब्लगबाट मैले सिकाएको होइन है यो म आफै गरेको यो म आफै गरेको रुटिन चाहिँ देखाएको तपाईँलाई अनि फ्लेक्सिबिलिटीहरू यसरी गरेर म चाहिँ यसरी गर्छु भनेर देखाएको मात्रै ब्लगमा है अनि तपाईँहरूले चाहिँ अब एक्सर्साइजहरू गर्नु गुरुजीहरू राम्रो छ भने त्यहाँबाट सिक्नु होला है यो चाहिँ म आफैको लागि मात्रै भनेर म आफै कसो गर्छु भनेर देखाएको मात्रै हो भन्दै फिटनेस चाहिँ एकदम जरुरी छ है हामी दिनरात काम गर्छौँ पैसा कमाउँछौँ लास्टमा फेरि बिमार हुन्छौँ त्यो पैसा फेरि बिमारमै जान्छ अब जिमबाट पनि फर्केको है फर्केर अब घर जाँदैछु तपाईँहरूले पनि 15 मिनट 5 मिनट 10 मिनट 20 मिनट कति भए निकाल्नुहोस् है
हेलो आजको ब्लग नि समाप्त गर्दैछु भन्दै है तपाईहरु पनि आफ्नो हेल्थ केयर गर्नु होला दिनमा नभनेको पनि आधी घण्टा 45 मिनेट निकाल्नु होला है किनभने अहिले धेरै वटा बिमार भइराको छ र आफ्नो बॉडीलाई अलिक हेल्थ राम बनाएर राख्नु होला दिनभरि काम गरे रातभरि काम गरे है जिन्दगीभर काम गरे कमाएको पैसा चाहिँ लास्टमा फेरि हामीले आफ्नो हेल्थको लागि बिमार भएर पैसा हस्पिटलतिरै जाँदै गरेको छ आधा देखिराको छ भन्दै तपाईहरुलाई पनि यही भन्न चाहन्छु र आज भोलि नै हामीले आधा घण्टा एक घण्टा एक्सर्साइज गरेर अलिकति आफ्नो हेल्थलाई चेक गरिराको छ नि पछि बिमार पनि हुँदैन भन्दै है तपाईलाई आजको ब्लग यहीँ समाप्त गर्दैछु र भोलि फेरि अर्को कन्टेन्ट लिएर आउनेवाला छु फेरि भेटौँ होला है अनि मन पऱ्यो भने सब्सक्राइब लाइक सेयर अनि कमेन्ट गर्नुहोला भन्दै आजको लागि यतिमा